Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. शनिबार बालुवाटारमा नेकपाको सचिवालयको बैठक बस्ने तय भएको थियो। बैठक सुरु हुनुअघि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो निकट चार जना नेतासँग छलफल गरे। ती चार मध्ये एक नेता थिए जनार्दन शर्मा, जसलाई नेकपा सर्कलमा अचम्म मानियो र त्यसलाई फैलाइयो। शर्मा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका खास केही नेतामध्ये एक हुन्, जो तत्कालीन एमाले र माओवादी केन्द्र एक हुँदा ताका सक्रिय थिए। पार्टी एकता गराउन आफ्नो पनि भूमिका रहेको भन्दै उनले त्यस अनुसार आफूलाई जिम्मेवारी नदिएको गुनासो गर्दै आएका छन् र पछिल्लो दिनमा ओली र उनी निकट नेताहरूसँग शर्माको हिमचिम बढेको देखिन्छ। नेकपामा उत्पन्न सङ्कट समाधानका लागि बालुवाटारमा केही साता अघि भएको एउटा छलफलमा ओलीले ईश्वर पोखरेल, विष्णु पौडेल र शङ्कर पोखरेल तथा प्रचण्डले शर्मा र वर्षमान कुनलाई साथमा राखेका थिए। त्यसपछि दुई अध्यक्षले साथमा राखेका यी नेताहरू नै उनीहरूका सबैभन्दा निकट नेता हुन् भनेर चर्चा भइरहेको छ। सम्भवत मन्त्री भएकाले पोखरेल द्वय र पुनले पार्टीका यस्ता समूहगत वार्तामा खुलेर संलग्नता देखाउन छाडे पनि भित्री उनीहरू सक्रिय नै छन्। पौडेल र शर्मा भने दिनदिनै जसो भइरहेका भेटघाटहरूबाट सक्रिय देखिन्छन्। यो सक्रियतासँगै शर्मा प्रचण्डलाई छोडेर ओलीतिर नजिकिन थालेको चर्चा सुरु भएको छ। अहिले कतिपयले यसलाई मन्त्री बन्न शर्माले गरेको दौडधुपका रूपमा अर्थाएका छन्। यसरी अर्थाउनुको एउटा कारण के पनि देखिन्छ भने पछिल्लो समय नेकपा सचिवालय र स्थायी समितिका कतिपय नेताहरू तथा मन्त्रीहरू कुन समूह निकट छन् भन्ने खुल्न छाडेको छ। उनीहरूमध्ये कतिपयले पद पाउने आश्वासन पाएपछि समूह नै परिवर्तन गरेका छन् भने केही चाहिँ मन्त्री भएकाले खुल्न नचाहे चाहेका छैनन् भन्ने अनुमान पनि छ। साउन पाँचमा शर्माले ट्विट गरे, पार्टी एकताबाट मर्माहत प्रवृत्ति, पार्टी एकता बस्ला कि भन्ने आतंकबाट उद्वेलित भएर दुष्प्रचार गरिरहेको कुराप्रति भ्रममा नपरी पार्टी एकताको पक्षमा दृढतापूर्वक उभिन अपिल गर्दछु। कुनै पद प्राप्तिको लोभ बिन पार्टी आन्दोलनको रक्षा गर्न दृढतापूर्वक लागेको कुरा प्रष्ट गर्दछु। सोही दिन प्रचण्ड पक्षीय नेताहरूले खमलटारमा भेला भएर छलफल गरे, जहाँ शर्मा सहभागी भएनन्, बरु आफू बिरामी रहेको सन्देश पठाए। यसपछि शर्माले गुट परिवर्तन गर्न लागेको चर्चा झन बढ्यो। के शर्माले प्रचण्डको साथ छोडेकै हुन् त? प्रचण्डलाई छाडेर शर्मा बाहिर जाँदैनन् प्रचण्ड पछि एक स्थायी कमिटी सदस्यले भने। शीतल निवासमा भएको छलफलपछि प्रचण्डले दिएको अभिव्यक्तिप्रति उहाँ अलि असन्तुष्ट चाहिँ हुनुहुन्छ जस्तो छ। त्यसो भए शीतल निवासमा के भएको थियो र भड्किए त शर्मा? साउन तिन गते साझा सचिवालयको बैठक सकिएपछि ओली र प्रचण्ड सिधै राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगे। महासचिव विष्णु पौडेल र जनार्दन शर्मा पनि शीतल निवासमा गएर बसेका थिए। शीतल निवासमा ओली र प्रचण्डबीच नयाँ सम्झौता हुने र त्यसका लागि साँची राख्न पौडेल र आफूलाई त्यहाँ बोलाइएको शर्माले निकट स्थाहरूलाई बताएका थिए। पटक पटक भएको एकलायकले भेटमा ओली प्रचण्डबीच मङ्सिरमा विशेष महाधिवेशन गर्ने र प्रचण्डलाई एकल अध्यक्ष बनाउने सहमति भएको थियो। उच्च स्रोतहरूका अनुसार सोही सम्झौतामा राष्ट्रपति विद्यादेवी भण्डारीको रोहोबरमा हस्ताक्षर हुने तय भएको थियो। शीतल निवासमा जनताको बहुदलीय जनवाद मान्नुपर्ने र महाधिवेशनपछि ओलीलाई सर्वोच्च नेता मान्नुपर्ने दुईवटा शर्त प्रचण्ड सामु तेर्साइयो, जसलाई प्रचण्डले अस्वीकार गरिदिए पछि सहमति हुन पाएन। खुमलटार फर्किएका प्रचण्डले सचिवालय मार्फत एक विज्ञप्ति प्रकाशित गरी कुनै सहमति नभएको बताए। सचिवालय बैठकमा ओलीको महाधिवेशनपछि सम्बन्धी प्रस्तावमा मौन बसेका भन्दै असन्तुष्ट बनेका वरिष्ठ नेताहरू झननाथ खनाल, माधव कुमार नेपाललाई प्रचण्डले आइतबार बिहानै खुमलटार बोलाए। साउन चार गते खनाल र नेपालसहित 14 स्थायी कमिटीका सदस्यहरूसँग छलफल गर्दै प्रचण्डले आफूलाई झुक्याएर बालुवाटारबाट शीतल निवास लगिएको स्पष्टीकरण दिँदै कुनै सहमति नभएको बताए। प्रचण्डको सोही अभिव्यक्तिप्रति शर्मा असन्तुष्ट मात्रै भएनन्, साउन पाँच गते बोलाइएको प्रचण्ड पछि भेलामा सहभागी समेत भएनन्। शर्मा आफ्नो अहिलेको पोजिसनबारे पार्टीका विभिन्न समूहमा खुल्न वा सार्वजनिक प्रतिक्रिया जनाउन चाहिरहेका छैनन्। पार्टी एकतामा भूमिका खेले पनि एकतापछि खासै भूमिका नपाएको र ओली नेतृत्वको मन्त्रीमण्डल पुनर्गठन हुँदा पनि आफू नपरेपछि उनी असन्तुष्ट रहँदै आएका छन्। पछिल्लो समय गृहमन्त्री हुने महत्त्वाकांक्षा राख्दै आएका शर्मा पार्टीभित्र विवाद बढेकोमा पनि असन्तुष्ट रहेको उनी निकट एक नेता बताउँछन्। बालुवाटारका ओली पछिय नेताहरूसँग जनार्दन शर्मा निरन्तर छलफल गरिरहेका छन्। ती नेताले भने एउटा छलफलमा निकास दिने भन्दा पनि नयाँ नयाँ प्रस्ताव ल्याउँदै अल्मलाउने केटाकेटी कुरा मान्दिन भनिदिनु भएछ। नेपाल ट्रस्टको सम्पत्ति हिनामिना भएपछि सरकारले फागुनमा श्वेत पत्र नै जारी गर्यो, जसमा शर्माको नाम पनि जोडियो। फागुन 15 गते संसदमा बोल्दै शर्माले रक्षा मन्त्री ईश्वर पोखरेलले सार्वजनिक गरेको विवरणप्रति आपत्ति जनाए। रक्षा मन्त्रीले ल्याएको श्वेत पत्रलाई उनले अश्वेत पत्रको संज्ञा पनि दिएका थिए। यो प्रकरणमा आफ्नो नाम जोडिनुको
को कारण कुमार पौडेल हत्याकाण्ड भएको उनको दाबी थियो 2076 को असारमा नेत्रविक्रम चन्द विप्लव समूहका सरलाई इन्चार्ज कुमार पौडेललाई प्रहरीले इन्काउन्टर गर्यो शर्माले गृहमन्त्री रामबहादुर थापा र तत्कालीन प्रहरी प्रमुख सर्वेन्द्र खनालप्रति तीव्र असन्तुष्टि जनाउँदै संसदमा आवाज उठाएका थिए पौडेललाई कानून संविधान हुँदाहुँदै पनि निर्मम ढंगले मारिएको बुझे हात पनि धेरै ठाउँमा भाचिएको छियाछिया पारेर मारिएको सूचना पाए केही समय गृहमन्त्री समेत रहेका शर्माले भनेका थिए यो घटना पञ्चायती कालमा भएका बर्बरताको जस्तो भयो यो सो घटना हत्या प्रकरणको आवाज उठाएकै कारण आफूलाई तर्साउन र आत्मसमर्पण गराउन ट्रस्टको जग्गामा आफ्नो नाम अनावश्यक रूपमा जोडेको उनको आरोप थियो यी घटनाहरूले शर्मा कहिले सरकारप्रति आक्रामक त कहिले पार्टीभित्रैका नेताहरूप्रति आक्रामक रूपमा प्रस्तुत हुँदै आएका देखिन्छ जेठमा रुकुम पश्चिमको चौरजहारीमा छ जनाको हत्या भएको घटनामा पनि शर्माको विवादित भने उनले घटनामा पीडकको पक्ष लिएको आरोप लागेको थियो जेठ 13 गतेको प्रतिनिधि सभा बैठकमा शर्माले चौरजहारी घटनामा छुवाछुत कारण रहेको र त्यसमा राजनीतिक हुन सक्दैन भन्दै बोलेपछि एकछिन होहल्ला भएको थियो प्रेमिका लिने भन्दै जाजरकोटबाट चौरजहारी पुगेका नवराज विका र उनका साथीहरू टिकराम सुनार गणेश बुढा सन्दीप विका लोकेन्द्र सुनार र गोविन्द साईलाई चौरजहारीका स्थानीयले कुटपिट गरी हत्या गरेको थियो तत्कालीन माओवादीबाट शर्मा तीन पटक मन्त्री बनिसकेका छन् 2065 प्रचण्ड नेतृत्वको सरकारमा उनी शान्ति तथा पुननिर्माण मन्त्री थिए तत्कालीन माओवादीबाट पटक पटक मन्त्री बन्ने सम्भवतः कृष्णबहादुर महरापछि शर्मा एक हुन् 2074 शेरबहादुर देउवा नेतृत्वको सरकारमा पनि उनी 4 महिना गृहमन्त्री बनेका थिए 2073 प्रचण्ड नेतृत्वकै सरकारमा शर्माले ऊर्जा मन्त्री बन्ने अवसर पाए कुशल व्यवस्थापक भनेर चिनिएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको साथ पाएपछि लोड सेडिङ अन्त्य गराउन पहल गरेको राजनीतिक जस शर्माले पाए जसबाट उनको चर्चा र लोकप्रियता बढ्दै गएको छ तर यति बेला नेकपाभित्र देखिएको किचालोमा उनी विवादित देखिएका छन् उनको उनी प्रचण्ड पक्ष छोडेर केपी ओली पक्षमा गएको आशंका गर्न थालिएको छ